यो पार्टी फेरि एक नम्बर पार्टी बन्छ। यत्रो जहाज उडेको अलिक पर गयो अलिक छैन, अलिक पर गयो अलिक छैन, अलिक पर गयो अलिक परतिर पुग्दा देख्न छोडिन्छ कता गए प्रचण्ड, कता गए प्रचण्ड। यात्रा त्यही हो। अब जो गठबन्धन अहिले भएको छ त्यो गठबन्धनलाई नै हामीले बचाउनु छ, त्यसलाई लिएर जानु छ। त्यसो गर्यो भने गठबन्धनको तहबाट चाहिँ फेरि हामी 2/3 सरकार बनाउन सम्भावनाबाट हामी वञ्चित भएका छैनौँ। तपाईहरु पार्टीको कार्यकर्ता हो कि प्रचण्डको घरेलु कार्यकर्ता हो? म साथीहरुलाई प्रचण्डको घरेलु कार्यकर्ता नहुन, पार्टीका कार्यकर्ता हुन, पार्टीमा फर्किएर एकीकृत पार्टीमा फर्किएर आउन, महान उद्देश्यका लागि काम गर्न, प्रचण्डको सेवा होइन। सरकारको नेतृत्व नै भयो, मन्त्री पनि पटक पटक भयो। हामी झन्डै 100 जना हाम्रा कमरेडहरू मन्त्री भइयो। 100 जना, त्यो सबभन्दा धेरै मन्त्री बनाउने पार्टी पनि हाम्रै पार्टी भएछ क्या यति छोटो समयमा। मन्त्री दिन्छु भन्थे प्रचण्ड र माधवले, अहिले त मन्त्री पनि दिन छोडिसक्यो। खोइ शेरबहादुरले 2 महिना भइसक्यो, बल्ल बल्ल प्रचण्डले पठाएको 2 जना। फकाउने बेलामा यहाँ पनि हालिदिन्छु, यहाँ पनि गहना, यता पनि गहना, यता पनि गहना, यता पनि गहना भनेको थियो। अहिले त दुधी दामको टप लगाइदिएको, त्यसपछि छैन। साथीहरूले मलाई सोध्नुभयो होइन तपाईँले केपीसँग एकता गरेर के पाउनुभयो भन्नुभयो क्या। अब के भन्नु, मैले भने ज्ञान प्राप्त गरेर आएँ, अरू त के पाउनु छ र, ठुलो ज्ञान प्राप्त गरेर आएको छु। प्रचण्डले फेरि केही मान्छेलाई अल्मल्याएर ब्रह्मा पारेर प्रचण्डलाई थाहा भइसक्यो अब आफ्नो यात्रा सानो सानो हुँदै जान्छ। अध्यक्ष पालो पालो, प्रधानमन्त्री पनि पालो पालो भन्ने मानि सही गरेका छन् भनेपछि त अब त्यहाँभन्दा के चाहियो? हामीले त जे भनेको त्यही हुन्छ भन्ने बुझियो। तर पछि त त्यो त उनी खालि प्रधानमन्त्री प्राप्त गर्नको लागि ठगी धन्दा रहेछ। त्यो त गाईलाई घाँस हाल्यो भने दुध दिन्छ, भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ, भेडालाई घाँस हाल्यो भने ऊन दिन्छ। प्रचण्डलाई के दिएर के दिन्छ? बदर भएर चाहिँ संसद पुनर्स्थापना भएपछि लड्डु खाइयो माधवले र मैले। त्यो लड्डुको स्वाद जान पाएको थिएन। 2टा पार्टी भयो, ड्याममा टाउकोमा फेरि घन हाने जस्तो आइहाल्यो। नेकपा एमाले आजको नेकपा एमाले सचेत कार्यकर्ताहरूले टिकाएको, जगाएको, अगाडि बढाएको एमाले कस्तो पार्टी हो भन्ने कुरा मैले बताएको थिएँ। यो पार्टी फेरि खिड्कीबाट होइन, झ्यालबाट होइन, भेन्टिलेटरबाट होइन, के भेन्टिलेसनबाट होइन, यो मूल ढोकाबाट सिंहदरबार बाजा बजाएर फर्किन्छ। नौमती बाजा, धिमे बाजा, सबै बाजा बजाएर मूल गेटबाट पस्छ। क्रान्ति आन्दोलनमा जाने भनेपछि अहिले पनि जुरमुराएर उठ्ने नेता कार्यकर्ताहरू यही पार्टीमा सर्वाधिक रूपमा विद्यमान छन्। म माधव नेपाललाई भन्दिनँ। माधव नेपालले अल्मल्याएका, ब्रह्मा पारेका, झुक्क्याएका मान्छेहरू फर्किनुहोस् पार्टीमा। कार्यकर्ता फर्किनुहोस्, झुक्किएका साथीहरू फर्किनुहोस्। माधव नेपाल घरमा आगो लगाएर, खरानी धसेर, त्रिपुण्डम भएर तीर्थयात्रामा हिँडेका मान्छेलाई म केही भन्दिनँ। अन्त घरमा आगो लगाएर, खरानी धसेर हिँडेका केही भन्दैन। तर माधव नेपालले त्यो उहाँको व्यक्तिगत महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थ, व्यक्तिगत इगो, व्यक्तिगत अहङ्कार, ईर्ष्याभाव, कुण्ठा, त्यसबाट ग्रसित भएर अनेकका जिन्दगीसँग माधव नेपालले जुन खेलवाड गर्नुभयो, बहुतै डरलाग्दो कुरा। आफ्ना स्वार्थका लागि दुनियाँका जिन्दगीसँग खेलवाड गर्ने,
दुनियाँको कार्यकर्ताको राजनीतिक भविष्यसँग खेलवाड गर्ने? उहाँ त पार्टी प्रमुख भएर धेरै वर्ष चलाउनु भयो, प्रधानमन्त्री भइसक्नुभयो, अब त जाने ठाउँ के छ मासतिर, कता जाने? उहाँलाई केही मतलब छैन। इगोका लागि उहाँले जे पनि गर्नुहुन्छ, तर अरूको त भविष्य छ नि। अरूका भविष्यसँग खेलवाड गर्ने, देशको भविष्यसँग खेलवाड गर्ने। तर म कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, भ्रममा नपर्नुहोस्, अहिले पनि भ्रममा नपर्नुहोस्। मैले यसै मञ्चबाट केही वर्ष अगाडि बोलेको थिएँ, यसै मञ्चबाट मौरीको सङ्गत लागेर गयो भने फुलको बगैँचामा पुगिन्छ, फुलबारीमा पुगिन्छ। झिँगाको पछि लागेर गयो भने फुलबारी पुगिँदैन, फोहोरको डुङ्गुरमा पुगिन्छ। त्यसकारण मौरीका पछि लाग्नुहोस्। नेकपा एमाले भनेको मौरीको गोलो हो, हेर्नुहोस् त कस्तो गोलो छ। मौरी यस्तो हो जहाँबाट पनि जे टिपेर ल्याउँछ उसले एकदम निरोगी पवित्र मह बनाउँछ। मौरी, झिँगाले कहिले मह बनाउँछ? पार्छ मह, रोग फैलाउने मात्रै हो। त्यसकारण रोग फैलाउने कुराका पछाडि लाग्नु हुँदैन। म साथीहरूलाई भ्रममा नपर्न, नअल्मलिन, हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउने महान उद्देश्यमा, महान अभिभारातर्फ अगाडि बढिरहेका छौँ। त्यो कुरा छोडेर ससाना कुरामा अल्झिने, ससाना कुरामा अल्मल्याउने, कसले आएर कानमा झुटा कुरा बोल्यो त्यही झुटा कुरा पत्याएर हिँड्ने, यो खालको गल्ती गर्न हुँदैन। त्यसकारण म भन्न चाहन्छु, भ्रममा परेकालाई फर्क्यौँ। हुन त केही साथीहरू अहिले पनि भन्नुहुन्छ, माधव कामरेड आउनुहोस्, तपाईँको आवश्यकता छ भनेर। फुटाउनलाई आवश्यकता छ अब उहाँको यहाँ, फेरि फुटाउने? के गर्न आवश्यकता छ माधव कामरेडको, त्यो म बुझ्दिनँ। केलाई आवश्यक? उहाँ छैनजाल पार्टी गुटबन्दी बाहेक केही भएन। गुटबन्दी माधव नेपालले यी 3 वर्ष 3.5 वर्षमा पार्टीको पक्षमा, सरकारको पक्षमा एक शब्द बोलेको कमरेडहरूले सुन्नुभयो कहिले? आलोचना, विरोध, सरकारको आलोचना, सरकारको विरोध, प्रतिक्रियावादी भन्दा चर्को विपक्षीहरूले के भन्थे? यतै सत्ता पक्षकै नेताहरूले यति बोलिसकेपछि हामीले केही बोल्नु परेन, हाम्रो कुरो उहाँले भनिदिइसक्नु। तपाईँहरूले सुन्नुभएको नि त पटक पटक। जहिले पनि रोस्टममा उभिएपछि गीत गाउने, डुङ्गा डुब्नै लाग्यो, लौ न कोही आऊ बचाइदेऊ। कम्युनिस्टको 2/3 सरकार छ, 7वटा मध्ये 6वटा प्रदेशमा सरकार छ, अनि डुङ्गा चाहिँ डुब्न लाग्यो अरे। कसको डुङ्गा डुब्न लाग्यो? माधव नेपाललाई त्यो चिन्ता के को, पीर के को डुङ्गा डुब्न लाग्यो? प्रतिक्रियावादीहरूको डुङ्गा डुब्न लाग्यो, त्यसैमा चिन्ता। एकपल्ट मात्रै होइन, रोस्टममा धेरैपल्ट त्यो गीत गाएको सुनियो। गीत लामो समय सँगै काम गरेपछि अलिक माया ममता हुन्छ क्या, त्यसकारण अलिअलि लोभ लाग्छ साथीभाइको। त्यो लोभ छोडिदिनुपर्छ। अब काम छैन त्यसको लोभ। संयोगले कसैले फेरि आज यहाँ बोलेको रहेछ भने त्यतापट्टि मैले बोले होइन, मैले सुनेको छैन, म घरैमा सुने। फेरि कसैले यहाँ पनि बोल्या रहेछ भने जवाफ दिए जस्तो होला। मेरो जवाफ सवाल होइन है यो कसैसँग। कसैले बोलेको कुरालाई मैले भने होइन, फेरि मैले सुनेको छैन भन्ने गरेका छन् क्या साथीहरूले कहिले कहिले। त्यतिको मेरो जवाब, त्यो भन्ने गरेका छन्। फेरि पार्टी फुटाउन
हाम्रो पार्टीको सरकार ढाल्नका लागि भोट नहालेर बाहिर जाने, विश्वासको मत नदिने, बहिष्कार गरेर व्हिप उल्लङ्घन गरेर बाहिर जाने र सरकार ढाल्ने काम हो। किन सरकार ढाले हो अरे भने नेकपा एमालेको सरकार भयो भने प्रतिगमन भयो, प्रतिगमन रोक्न। यस्ता तर्कका साथ प्रतिक्रियावादी शक्ति, दक्षिणपन्थी शक्तिको नेतृत्वमा अनेक टुटे फुटेका टुक्राहरू जोडेर, अनुशासनहीन र अराजकहरू जो छन् तिनलाई जोडेर अलोकतान्त्रिक विधिबाट जन्मिएका, प्रकट भएका, फुटबाट पैदा भएका त्यस्ता तत्त्वहरू जोडेर अध्यादेशबाट सरकार बनायो भने लोकतान्त्रिक हुन्छ अरे, अग्रगामी हुन्छ अरे भनेर बहिष्कार गरे। त्यसबाट पनि सरकार ढलेन, राष्ट्रपति कहाँ दरखास्त लिएर पुगे। त्यसबाट पनि ढलेन, अदालत दरखास्त लिएर पुगे। आफ्नो पार्टीको सरकार ढाल्नका लागि प्रचण्डले फेरि केही मान्छेलाई अल्मल्याएर भ्रममा पारेर प्रचण्डलाई थाहा भइसक्यो अब आफ्नो यात्रा सानो सानो हुँदै जान्छ। तपाईँ यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उडेको प्लेन देख्नुहुन्छ नि, नजिकैबाट उडिराखेका ठाउँबाट पहिले हेर्नुहोस्, विशाल प्लेन हुन्छ, कति धेरै मान्छे बोकेको हुन्छ, उड्दै गयो, खिँदै जान्छ, उड्दै गयो, सानो हुँदै एकछिनपछि देखिन छोड्छ। अब प्रचण्ड पत्याइ हो। यत्रो जहाज उडेको, अलिक पर गयो, अलिक छैन, अलिक पर गयो, अलिक छैन, अलिक पर गयो, अलिक परतिर पुग्दा देख्न छोडिन्छ कता गए प्रचण्ड, कता गए प्रचण्ड। यात्रा त्यही हो। अब उडेको जहाज बिलाउँदै दृश्यबाट हटे जस्तो सानो हुँदै गए जस्तै। त्यसकारण म आग्रह गर्न चाहन्छु, हिजो हामी नेकपा भएर एक ठाउँमा एकीकृत पार्टीमा बसेर काम गरिसक्यौँ, एकीकृत पार्टी भइसक्यौँ, फेरि कहाँ प्रचण्डलाई लहर लाग्यो भन्दैमा फेरि अलग भएर जाने। तपाईँहरू पार्टीको कार्यकर्ता हो कि प्रचण्डको घरेलु कार्यकर्ता हो? म साथीहरूलाई प्रचण्डको घरेलु कार्यकर्ता नहुन, पार्टीका कार्यकर्ता हुन, पार्टीमा फर्किएर एकीकृत पार्टीमा फर्किएर आउन, महान उद्देश्यका लागि काम गर्न, प्रचण्डको सेवा होइन। मान्छेले कमसेकम के दिन्छ भनेर पनि हेर्नुपर्ने। गाईलाई घाँस हाल्यो भने दुध दिन्छ, भैँसीलाई घाँस हाल्यो भने दुध दिन्छ, भेडालाई घाँस हाल्यो भने ऊन दिन्छ। प्रचण्डलाई के दिएर के दिन्छ त? मन्त्री दिन्छु भन्थे प्रचण्ड र माधवले, अहिले त मन्त्री पनि दिन छोडिसक्यो। खोइ शेरबहादुरले 2 महिना भइसक्यो, बल्ल प्रचण्डले पठाएको 2 जना। फकाउने बेलामा यहाँ पनि हालिदिन्छु, यहाँ पनि गहना, यता पनि गहना, यता पनि गहना, यता पनि गहना भनेको थियो। अहिले त दुधी दामको टप लगाइदिएको, त्यसपछि छैन। त्यसकारण माओवादी केन्द्र नाममा प्रचण्डका साथमा जो साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई पार्टीमा फर्कन आग्रह गर्न चाहन्छु। यो एकीकृत पार्टी हो, यो एकीकृत पार्टी हो। यस पार्टीमा फर्कनुहोस्। व्यक्तिका पछि होइन, आन्दोलनका पछि लागौँ, सिद्धान्तका पछि लागौँ, विचारका पछि लागौँ, गन्तव्यका पछि लागौँ, उद्देश्यका पछि लागौँ। यो सरकार त सामान्य लोकतन्त्रका मूल्य मान्यता, अहिलेसम्मका विश्वका मूल्य मान्यता हेर्नुहोस् त, अब बजेटविहीन अवस्थामा देश छ, बजेटविहीन अवस्था।
एउटा सञ्चार माध्यममा मैले सुनेको थिएँ, आज बिहानै सुनेको थिएँ, नेकपा एमालेका अवरोधका कारणले गर्दा बजेट पास हुन सकेन। हामी नारा लगाइराखेका ठाउँमा गुरुर मन्त्री कुदेर रोस्टरमा गएको देखाएको छैन, कुदेर मन्त्री गएको देखाएको छैन, रिले रेसमा जस्तो गुडुर कुदेको। अनि कहाँ रोकिया छ? चाहिएको कुरा त रोकिया रहन्छ नि त। मन्त्री त गुरुर कुदेर गर रोस्टममा, सभामुखले यो राख भन्ने त उसले राखेँ भन्ने, अर्को यो राख भन्ने त्यो राखेँ भन्ने, त्यो तमासा देखिया होइन। अनि बजेट चाहिँ किन नगरे? अर्थ गर्न मिल्ने बजेट किन नमिल्ने? भूमि आयोग विघटन गर्यो, चाहिएको थियो भने किन विघटन गरे? चाहिएको थिएन भने अहिले फेरि यो त खालि आफ्ना मान्छेलाई जागिर खुवाउने मात्रै रहेछ। हामीले त आफ्नो अर्काको होइन, सुकुम्बासी हेरेका थियौँ, भूमिहीन हेरेका थियौँ। यो सरकार त आफ्ना कार्यकर्ता हो। दसैँ खर्च 10,000 बाँड्नलाई कार्यक्रम ल्याएको छ। न्यूनतम साझा कार्यक्रम 5 लाखलाई दसैँ खर्च गरिबलाई दिने अरे। को गरिब? उनीहरू कहाँ जो जान्छ र म गरिब छु भन्छ, त्यही गरिब। दसैँ खर्च चाहियो दाइ भन्न जाने गरिब। धनी त माग्न आएन होला नि त, पक्कै गरिबै हो। हाम्रो कार्यकर्ता गरिबै रहेछ, त्यही भएर माग्न आयो भन्दै दिँदै त्यही गर्ने होला। कुनै मापदण्ड छ? केही छ? 5 लाख मान्छेलाई 10,000 बाँड्ने अरे। गरिबी हट्छ? 10,000 मान्छे 5 लाखलाई एकपल्ट, 5 लाख मान्छेलाई 10,000 रुपियाँ बाँडेर गरिबी हट्छ? रोजगारी सिर्जना हुन्छ? रोजगारी सिर्जना गर्ने कार्यक्रम छैन, गरिबी निवारणका कार्यक्रम छैन, रोजगारी सिर्जना गर्ने कार्यक्रमहरू छैन, उद्योगहरू स्थापना गर्ने कार्यक्रम छैन, कृषिको आधुनिकीकरणका केही कार्यक्रम छैन। कस्तो मन पोलेको होला यिनीहरूको। धराहरा बनाएको देखेपछि अब घण्टाघर भत्काउँछु भनेर। अस्ति सुन्नुभयो होला तपाईँहरूले, घण्टाघर भत्काउने अरे। छँदैछ घण्टाघर। हतार के भयो? पहिले भत्किएका बिग्रिएका चाहिँ बनाऊ न, त्यो चाहिँ बनाउने कुरा छैन। भत्काउन चाहिँ हतार। किन भत्काउने अरे भने चिटिक्क परेको धराहरा बनाएर देखाउने अरे। यिनीहरूले के घण्टाघर? यिनीहरूले घण्टाघर बनाउँछन् भन्ने तपाईँहरूलाई विश्वास छ? यिनीहरूले घण्टाघर बनाउँदैनन्, तपाईँहरू नोट गरेर राख्नुभयो हुन्छ। यिनीहरूले घण्टाघर बनाउँदैनन्, बेसरी गऱ्यो भने भत्काउन सक्छ। यिनीहरूले भत्काउने हो, बनाउन सक्दैन। चुनौती दिएर भन्छु म, घण्टाघर बन्दैन, बनाउन सक्दैनन्। बनाउन नसक्नेले नभत्काऊ। यिनीहरूले भत्काएर छोड्दिन्छन्, तर चिन्ता गर्नु पर्दैन। भत्काइहाल्यो भने अब 14 महिनापछि चुनाव हुन्छ। चुनावमा यिनीहरूको हालत के हुन्छ थाहा छ? चुनावमा जाँदाखेरि यिनीहरू होक्का गर्दै जान्छ। चुनावपछि यिनीहरूको के हुन्छ? होक्का सोक्का सिद्धिन्छ। स्या मात्रै गर्छन् यिनीहरू, होक्का गर्नु सक्छ। त्यसपछि मैले अस्ति नै भनेको छु, अप्ठ्यारो स्थितिमा मैले घोषणा गरेको थिएँ, नेकपा एमाले आजको नेकपा एमाले सचेत कार्यकर्ताहरूले टिकाएको, जगाएको, अगाडि बढाएको एमाले कस्तो पार्टी हो भन्ने कुरा मैले बताएको थिएँ। यो पार्टी फेरि खिड्कीबाट होइन, झ्यालबाट होइन, भेन्टिलेटरबाट होइन, के भेन्टिलेसनबाट होइन, यो मूल ढोकाबाट सिंहदरबार बाजा बजाएर फर्किन्छ। नौमती बाजा, धिमे बाजा, सबै बाजा बजाएर मूल गेटबाट पस्छ। त्यसकारण घण्टाघर भत्काइहालेछन् भने पनि हामी बनाउँछौँ, चिन्ता गर्नु पर्दैन। अध्यक्ष पालो पालो, प्रधानमन्त्री पनि पालो पालो भन्ने मानि सही गरेका छन् भनेपछि त अब त्यहाँभन्दा के चाहियो? हामीले त जे भनेको त्यही हुन्छ भन्ने बुझियो। तर पछि त त्यो त उनी खालि प्रधानमन्त्री प्राप्त गर्नको लागि ठगी धन्दा रहेछ त्यो त। हामीले चाहिँ उनको ठगी धन्दा
त्यो अब तमसुकमा सही गरेपछि त भयो भन्ठानियो क्या हामीले। तमसुक हेरेर बसियो बिचरा, उनले प्रधानमन्त्री पड्काए, लगो लै पारे। अस्ति चाहिँ गठबन्धनको मिटिङमा हामी सबै थियौँ। शेरबहादुरजीको चाहिँ घरमा यो सरकार बन्नुभन्दा अगाडि साथीहरूले मलाई सोध्नुभयो, होइन तपाईँले केपीसँग एकता गरेर के पाउनुभयो भन्नुभयो क्या। अब के भन्नु, मैले भने ज्ञान प्राप्त गरेर आएँ, अरू त के पाउनु छ र। ठुलो ज्ञान प्राप्त गरेर आएको छु। त्यो ज्ञान अब काङ्ग्रेसलाई पनि काम लाग्छ, अब अरू साथीहरू माधवजीलाई पनि काम, सबैलाई काम लाग्ने ज्ञान प्राप्त गरे भने जस्तै लाग्छ। ज्ञान चाहिँ प्राप्त भयो। तपाईँहरूले अस्ति सुन्नुभयो होला, तर फेरि हामी घिउभन्दा नरम कोमल सत्यवादी भनौँ शक्तिहरूले कुनै न कुनै रूपमा यो गठबन्धनलाई कमजोर पार्ने, यो परिवर्तनलाई उल्ट्याउने, कहीँ न कहीँ पुरातन पन्थतिर फर्काउने कसरतहरू सकिएका छैनन्। त्यसकारण तपाईँ युवा साथीहरूले यो जिम्मेवारी गम्भीरतापूर्वक आत्मसात गर्नुपर्ने र त्यसको निम्ति सृजना, सक्रियता, गतिशीलता, नयाँ चिजलाई ग्रास्प गर्न सक्ने क्षमताका कारणले युवाहरूले नै मुख्य रूपमा त्यसलाई समाजमा स्थापित गर्न पहल कदमी लिनुपर्छ भन्ने म ठान्छु। तपाईँहरूको उमेर नै त्यस्तो उमेर हो जसले आत्मसात गरेर सक्रियतापूर्वक लाग्यो भने ठुल्ठुला प्रतिक्रान्तिकारी षड्यन्त्रहरूलाई परास्त गर्न सकिन्छ। ठुल्ठुला षड्यन्त्रहरूलाई हामीले विजय हासिल गरेर नयाँ ठाउँमा लान सकिन्छ। मेरो अपिल त्यही हुन्छ कि तपाईँहरूले यो कुरालाई गहिरो गरी आत्मसात गर्नुहोस् र हाम्रो आशा तपाईँहरूमाथि छ। अहिले अब हामी झन्डै भनौँ न, अब 70 को दशकतिर पुग्ने भने त जीवनको उत्तरार्धतिर नै हो। हुन त फेरि के कुरा पनि हेक्का रहोस् भने चाहिँ विचार र प्रवृत्ति चाहिँ बुढो हुँदैन, भौतिक शरीर चाहिँ बुढो हुन्छ मान्छेको, तर प्रवृत्ति र विचार भन्ने कुरा बुढो हुने कुरा चाहिँ होइन। मेरो एउटा प्रवृत्ति छ भने त्यो प्रवृत्ति बाँचिन्जेल रहन्छ। अब त झन् प्रवृत्ति बदल्न सकिँदैन यो उमेरमा। त्यसो भएर अहिले पनि मलाई र हाम्रो पार्टीलाई के महसुस हुन्छ भने युवाहरूलाई अगाडि ल्याउनु पर्यो है, नत्र ढिलो हुन्छ। पार्टीको केन्द्रीय समितिमा पनि, प्रदेश समिति, जिल्ला समिति, जनसङ्गठन सबैमा पनि युवा नेतृत्वलाई जति प्रमोट गर्न सक्यो त्यति परिवर्तनको आन्दोलनले गति प्राप्त गर्न सक्छ, जीवन्त हुन सक्छ र सबै खाले प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी, निरङ्कुशतावादी, तानाशाही प्रवृत्तिलाई परास्त गर्न सकिन्छ भन्ने विश्वासले नै हामीले युवाहरूलाई कम्तीमा 20% प्रत्येक कमिटीमा प्रमोट गर्ने कुरा अहिले विधानमा नै हामीले व्यवस्था गरेका छौँ र केन्द्रीय समितिले पारित गरेको छ।